जाति बहु धर्म बहु संस्कृति भन्ने खालको फेरि हाम्रो आफ्नै छुट्टै पहिचानहरू छ र त्यसो हुँदा हुँदै पनि हामी विविध खालको धर्म संस्कार वेशभूषा होइन भाषा लिपि यो थुप्रै खालका अलग अलग भए तापनि हामी सबैको मनमनमा मैले आज पनि यो भाव यहाँ देखेँ हामी नेपाली हो हामी गोर्खाली हो भन्ने जुन एउटा भावना छ जसले गर्दाखेरि हामीले केही फरक गर्दैन कि हामीभित्रमा चाहे त्यो जतिवटै जाति होस् जतिवटै धर्म होस् जतिवटै संस्कार संस्कृति होस् त्यसले हामीले केही पनि फरक गर्दैन हाम्रो मूल पहिचान भनेको चाहिँ एउटा भन्दा छैन देशको कुरा गर्ने हो नि अब मैले जुन टपिकमा अहिले तपाईँहरूले के कुरा राख्ने जमर्को गर्दैछु त्यो मानवता यसरी हेर्ने हो भने त यहाँ त देशको कुरा पनि छैन पूर्व पश्चिम उत्तर दक्षिण को पश्चिमी को पूर्वेली को उत्तरी त्यो कुराहरू केही पनि छैन मानव भनेको ह्युमेनिटी भनेको चाहिँ एउटा हामी सिर्फ एउटा मानव बनिसके पछाडि त्यहाँभित्र कतिवटा जाति छ कसको वर्ण कस्तो छ को कसको चाहिँ रूप रङ कस्तो छ यो कुरा हामी हेर्दैनौँ त्यस कारण आफूभित्रको पहिचान आफूसँग छ त्यसलाई पनि हामीले बचाउनुपर्छ त्यसलाई पनि हामीले संरक्षण विकास गराउनुपर्छ र मूलभूत रूपमा जब हामी यसरी सङ्गठित हुन्छौँ एक ठाउँमा जम्मा हुन्छौँ कुनै कामहरू गर्छौँ भने यतिखेर चाहिँ हामीले त्यो भित्रको हाम्रो विभेदतालाई हामीले कहिले पनि अगाडि सार्नु हुँदैन हामी केमा जानुपर्छ भन्दा हामी एउटा मानव हो मैले हिजो प्रवचनको दौरान पनि यो कुराहरू धेरै प्रष्ट आएको थिएँ जब हामी मानव हो भन्ने भावनाले अगाडि बढिसके पछाडि के फरक छ त अघि हाम्रो पौडेल सर भन्नुभएको होइन हजुर अनि उहाँले बडा गजबको उदाहरण दिनुभयो के फरक रहेछ त मैले पनि हिजो भनेको थिएँ मैले हिजो के भनेको थिएँ भने यहाँहरू अहिले नयाँ पनि हुनुहुन्छ एकतिर हामी यसरी दुई रोमा बसेका थियौँ यतापट्टि महिलाहरू यतापट्टि पुरुष अनि हामीमा आखिर के फरक छ अनि यो दुईवटा रोलाई चाहिँ मैले दुई धर्म मान्नेमा विभाजित गराएर एउटा प्रश्न सोधेको थिएँ एकातिर हिन्दू धर्म मान्ने अर्कोतिर बौद्ध धर्म मान्ने अनि त्यो हिन्दू धर्म मान्ने र बौद्ध धर्म मान्नेको बिचमा यदि हामी मानवताको हिसाबले हेर्ने हो भने हामीमा के फरक छ सबैको कान छ आँखा छ मुख छ नाक छ अनि सबैको अनुहार चाहिँ अलिअलि मिल्दैन अनि सबैको अनुहार एउटै भयो भने त फेरि छुट्याउने कसरी यो पनि समस्या छ अनुहार त फरक फरक हुनैपर्छ छ पनि होइन र अनुहार मिल्दैन भन्दैमा अनि हामी एउटा धार्मिक रूपमा धर्मको नाममा आफ्नो संस्कार संस्कृतिको नाममा जातिको नाममा अनि हामी अलग हो छुट्टै हो हामी यो जात हो ऊ जात हो भन्ने गरी हामी यो धर्म मान्ने ऊ धर्म मान्ने भन्ने गरी हामी कहिले पनि हामी छुटेर हिँड्नु नहुने रहेछ भन्ने कुरालाई चाहिँ मैले त्यसरी दर्शाएको थिएँ र त्यो कुरालाई सबैले मनन गर्नुभएको रहेछ भन्ने कुरा पनि पूर्वोक्त मित्रहरूको भनाइबाट मैले प्रश्न पाएँ र त्यो हुनैपर्छ त्यो भावना जबसम्म हुँदैन तबसम्म यो संसारमा समाजमा परिवारमा देशमा कहीँ पनि शान्ति सुरक्षा होइन सुख शान्ति भन्ने कुरा हुँदैन र बुद्ध भनेकै एउटा शान्तिको अग्रदूत भनेर हामी संसारमा उहाँलाई यसरी चिन्छौँ त एउटा शान्तिको अग्रदूतले चाहिँ दिनुभएको मार्गदर्शन चाहिँ के थियो त भन्दाखेरि सबैजना हामी एउटा अझ हामी त मानवको मात्रै कुरो गरिरहेको छौँ अहिले बुद्धको सिद्धान्त अन्तर्गत हामीले हेर्ने हो भने सबै प्राणीहरू भन्नुभएको छ सेन्टेन्ट बिङ्स हेर्नुहोस् त प्राणी भन्नसाथ अब हाम्रो मान्छेको मात्रै कुरा आयो त किरा फट्याङ्ग्रा गाई बस्तु यी लगायतका सबै जो चाहिँ जीवित छ जो चाहिँ प्राणमा निर्भर भएर बाँचिरहेको छ यी सबै होइन जीवहरूको लागि प्राणीहरूको लागि अथवा सबै प्राणीहरूलाई हामीले एउटै एउटा भावनाले हेर्नुपर्छ इकोनोमिटी भनेर चाहिँ बराबरीको भावनाले हेर्नुपर्छ को ठुलो को सानो को धनी को निर्धनी को राम्रो को नराम्रो कुन चाहिँ को जाति ठुलो को जाति सानो भन्ने खालको चाहिँ कुनै पनि भेदभाव नगरिकन हामी सम्पूर्ण प्राणीहरूलाई एउटै हिसाबले हेर्नुपर्छ भन्ने जुन एउटा सिद्धान्त छ बुद्धको त्यो आज बुद्ध धर्म मान्नेले त्यो कुरालाई मान्नुपर्ने बुद्ध धर्मलाई नमान्नेले त्यो कुरालाई नस्वीकार्नुपर्ने पटक्कै होइन रहेछ
संसारमा यदि सबैले राम्रो चाहन्छ, सुख चाहन्छ, शान्ति चाहन्छ भनेदेखि यो कुरालाई सबैले मनन गर्नुपर्ने जरुरी छ। त्यसकारण हामीले एउटा मानवताको एउटा भावनालाई लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले यति नै भने। र एउटा महत्त्वपूर्ण कुरा मैले एउटा टपिक के भनेको छु भन्दाखेरि धार्मिक सहिष्णुता। हेर्नुहोस् है, यो संसारमा थुप्रै खालका धर्म परम्पराहरू छन्। मूलत अब हामीले जानेको बुझेको बुद्धिज्म, हिन्दुइज्म, क्रिस्चियनिटी, इस्लाम, जैन यी लगायतका चाहिँ मूल रूपमा संसारमा चिनिन्छ। र त्यो लगायतका चाहिँ अन्य थुप्रै धर्म परम्पराहरू छ, सेक्टहरू छ। भयो के त? अनि हामी धर्मको नाममा, आस्थाको नाममा, श्रद्धाको नाममा यो चाहिँ ठुलो, यो चाहिँ सानो, यो धर्म चाहिँ ठुलो, ऊ धर्म चाहिँ सानो भनेर जुन जुन खालको एउटा भावनाले हामी अगाडि बढिरहेका छौँ। हिजोको दिनमा होइन, 17 को दशक, 18 को दशक, 19 को दशकतिर त्यो कुरा ठिक थियो होला, तर अहिले 21 औँ शताब्दीको जुन एउटा समयमा हामी छौँ, यो समयमा यो कुराहरू सुइटेबल छैन। हामी सबै धर्म मान्ने मान्छेहरू, सबै धर्महरूले एकले अर्कालाई रेस्पेक्ट गरेर, एकले अर्काको अस्तित्वलाई हामीले सम्मान गरेर बस्नुपर्ने स्थिति छ। किन धर्म धर्म बिचमा युद्ध हुन्छ त? किन धर्मको नाममा हामी मनमुटाव भएर तिमी यो धर्म मान्ने, म यो धर्म मान्ने भन्ने खालका जुन भावनाहरू हाम्रोमा किन प्रकट हुन्छ त भन्दा, सबैभन्दा पहिलो कुरो त धर्म के हो यो बुझेनौँ हामी। धर्म भनेको त एउटा मानवलाई मानवता भएर कसरी बाँच्ने, मानव जीवनलाई कसरी सार्थक बनाउने, कसरी अर्थपूर्ण बनाउने, कसरी अनुशासित बनाउने र सबैसँग कसरी मिलेर बस्ने, भाइचाराको चाहिँ एउटा विचारले के अरे भाइचारालाई कसरी बढाउने, दया, करुणा, मैत्री भन्ने कुराहरू त यो त सबै धर्मले बताएको रहेछ नि। कुन चाहिँ धर्ममा त्यो कुरा छैन भन्नुहोस् त? अनि सबै धर्मको मूल एउटा जडलाई चाहिँ बिर्सिदिने, यो कुरालाई चाहिँ हामी कसैले पनि ख्याल नराख्ने, अनि मेरो धर्म, तेरो धर्म, उसको धर्म, मेरो यो ऊ भनेर हामी हिँडिरहेका छौँ। त्यस कारणले अब हामी यदि धर्मको नाममा साँच्चीकै हामी एकअर्कासँग एउटा सौहार्दपूर्ण ढङ्गले चाहिँ अगाडि बढ्ने हो भने, आफूले इच्छा लागेको धर्म स्वतन्त्रपूर्ण ढङ्गले त्यो धर्मले अँगाल्ने र त्यो धर्मको सिद्धान्त अनुरूप आफूले आफ्नो जीवनलाई एउटा सार्थक बनाउने र अरूको धर्मलाई सम्मान गर्ने,